नेपालका राजनीतिज्ञहरूमध्ये अत्यन्तै कम गाली खाएका सम्भवतः एकमात्रै नेता हुन् बीपी कोइराला कम्युनिस्टहरूले पनि बारम्बार आदर्श नेताका रूपमा सम्झने काङ्ग्रेसी नेता जो नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री हुन् यसको अर्थ नेपालमा कोइराला अघि प्रधानमन्त्री नभएका होइनन् उनी यस्ता प्रधानमन्त्री हुन् जसलाई जनताले चुनाव मार्फत चुनेका हुन् तर अघि नै ने उनी नेपालका गृहमन्त्री भइसकेका थिए त्यसअघि पारिवारिक हिसाबले राणा खलकका दाजुभाइ वा छोराहरू मात्रै प्रधानमन्त्री भएका थिए ती बाहेक प्रजातन्त्र आइसकेको तर चुनाव नभइसकेको समयमा मनोनित पनि प्रधानमन्त्री बने जनताले चुनेकै दलबाट पहिलो निर्वाचित प्रधानमन्त्री बनेका बीपी कोइरालाको जन्म भारतको बनारसमा भएको हो त्यसअघि भारतमा ब्रिटिसहरूले राज गर्थे विक्रम सम्बत उन्नाइस सय एकहत्तर भदौ चौविस गते जन्मिएका कोइरालाले भारतमै पढे भारतको स्वतन्त्रता आन्दोलनमा लागेका बेला विशेषर प्रसाद कोइराला र रा मातृका प्रसाद कोइराला दाजुभाइलाई नै बेलायतीले पक्राउ पनि गरेका थिए उनले राजनीति अर्थशास्त्र र कानूनमा उच्च शिक्षा लिए साहित्यकारका रूपमा पनि बीपी कोइराला चर्चित नाम हो भारत बेलायतीको कब्जाबाट छुटेकै साल सन् उन्नाइस सय सत्तालिस अर्थात विक्रम सम्बत दुई हजार चारमा नेपाली काङ्ग्रेसको स्थापना गरेसँगै नेपाली राजनीतिमा सक्रिय रूपमा बिपी होमिएका हुन् नेपालमा प्रजातन्त्रको लागि आन्दोलन सुरु हुँदै गर्दा उनले जेल भोगे दुई हजार सात सालमा नेपालमा प्रजातन्त्र आएपछि मोहन शमशेर राणाको नेतृत्वमा सरकार बन्यो त्यही सरकारमा उनी गृहमन्त्री थिए उनी अघि सुवर्ण शमशेर राणा प्रधानमन्त्री थिए भने उनी पछि तुलसीगिरीलाई मन्त्री परिषदको अध्यक्ष बनाइएको थियो दुई हजार पन्ध्र सालमा पहिलो चुनाव भयो नेपाली कांग्रेसले ऐतिहासिक रूपमा चुनाव जित्यो र बीपी कोइरालाको नेतृत्वमा जनताको भोटले बनेको पहिलो सरकार बन्यो तर डेढ वर्ष पनि सरकार टिक्न पाएन राजा महेन्द्रले शासन गरिरहेको त्यो बेला उनलाई नजरबन्दमा पनि राखियो राजा महेन्द्र र बिपीका बीच ठूलै टकराव उत्पन्न भयो नेपाली राजनैतिक इतिहासमा महेन्द्र र बिपी एकै कालखण्डमा जन्मनु नै नेपालको ने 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 अभिशाप हो भन्ने पनि गरिन्छ तत्कालीन अवस्थाको विश्लेषण गर्दा दुवैलाई आफ्नो हिसाबले विलक्षण ठानिएको छ महेन्द्रसँगको विपरीत तालमेलले बिपीले निकै सकस बोके निर्वाचनमा बिपी फेरि भारत नै फर्कनु समेत पर्यो राष्ट्रियताको सवालमा चर्का बिपी कष्टै भोग्नुपर्ने जान्दा जान्दै स्वदेश फर्किए जेलमै रहँदा उनले लेखेको जेल लेखे जर्नल अहिले पनि धेरैले पढ्नै पर्ने पुस्तकको सूचीमा राख्न सुझाउछन् रुचि छ भने तपाईँ पनि यो खोजेर पढ्नुहोला कोइरालाका तीन घुम्ती मोदी आइन हिटलर र यहुदी सुम्निमा नरेन्द्रदाई बाबुआमा र छोरा गरी छवटा उपन्यास प्रकाशित छन् त्यसै गरी दुई संग्रह श्वेत भैरवी र दोषी चश्मा पनि प्रकाशित छन् गणेशराज शर्मासँगको वार्तामा आधारित आत्मवृत्तान्त पनि उनका बारेमा बुझ्न पढ्न पर्ने पुस्तक हो बीपी कोइरालासँगै उनकै परिवार र आफन्तका अहिलेसम्म नेपालमा चारजना प्रधानमन्त्री भइसकेका छन् उनीभन्दा अघि मातृका प्रसाद कोइराला पछि उनकै भाइ गिरिजाप्रसाद कोइराला र भाइ पर्ने सुशील कोइराला बीपीका बाबुका दुई श्रीमती एकतिरका मातृकासहित चार छोरीहरू अर्कातिरका बिपीसहित चार छोराहरू धेरैले सुशील कोइराला बिपीका आफ्नै भाइ भन्ठानेको पनि पाइन्छ सुशील चाहिँ मातृका वा गिरिजा जस्तो साखे दाजुभाइ होइनन् उनी बिपीका सानिमाका छोरा हुन् तर उनी बिपीसँग नजिक थिए सुशीलकै भाइ डाक्टर अरूण कोइराला नेपाली काङ्ग्रेस बाँकी जिल्ला सभापति थिए अर्का विजय कोइराला चाहिँ इन्जिनियर अरूण कोइराला बितेपछि सुशीलकी भाइ बुहारी किरण कोइराला अहिले बाँकी जिल्ला सभापति छिन् अब फेरि बिपीतिर फर्क्यौं बिपीका तीन छोराहरू छन् उनीहरूमध्ये जेठा प्रकाश हुन् उनकै छोरी हुन् नायिका मनिषा कोइराला मनिषाका भाइ छन् सिद्धार्थ कोइराला मनिषा नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको आफ्नै नातिनी हुन् यता अहिले कोइराला परिवारबाट नेपाली काङ्ग्रेसको राजनीतिमा बीपीका कान्छा छोरा डाक्टर शशाङ्क कोइराला सक्रिय छन् त्यसबाहेक माइला छोरा श्री हर्षबारे पनि धेरैलाई जानकारी छैन उनी सामान्य जीवनयापन गर्छन् त्यस्तै बिपीका अर्का भाइ केशव कोइरालाका छोरा शेखर कोइराला र बिपीकै भाइ गिरिजाप्रसाद कोइरालाकी छोरी सुजाता कोइराला पनि राजनीतिमै सक्रिय छन् बीपी कोइरालाको निधन क्यान्सरका कारण विक्रम सम्बत दुई हजार उन्चालिस सालमा काठमाडौँमा भएको हो